यो कथाको शीर्षक छ अधुरो गीत। पोखराको फेवाताल किनारमा साँझ परेको थियो। पानीमा डुबिरहेको सूर्यले रातो गुलाबी रङ खेलाइरहेको थियो। त्यही दृश्य हेर्दै राज गिटार बजाइरहेको हुन्छ। उसको स्वर हल्का र भावपूर्ण थियो, थोरै डर, थोरै प्रेम मिसिएको। छेउमै उभिएकी थिइन् अन्जु। राजले आफैले लेखेको गीत गाइरहेका थिए। उनी मुस्कुराइरहेकी थिइन्। फेवातालको हावा चल्दा मनले तिम्रै नाम भन्छ। हेर्दा तिमी मुस्कुराउँदा धड्कन पनि रमाउँछ। तिमी नै कुरा, तिमी नै सपना, तिमी बिना खाली खाली भावना। अन्जु सुनिदेऊ आज म तिमीमै हराउँछु। तिमीमै भेटिन्छु हरेक माझ। खाली भावना। अन्जु सुनिदेऊ आज म तिमीमै हराउँछु। तिमीमै भेटिन्छु हरेक माझ। उनी मुस्कुराइरहेकी थिइन्। गीतको अन्त्यमा राजले सोधे, कस्तो लाग्यो? अन्जुले हाँस्दै भनिन्, गीत राम्रो छ, तर गायक अझै राम्रो। राजको कान रातो भयो। दुवै लामो समयदेखि साथी मात्र थिए, तर मन दुवैको धेरै पहिले नै बदलिसकेको थियो र एकले अर्कालाई प्रेम गर्न थालिसकेका थिए। तर कसैले बोल्ने हिम्मत भने गरेनन्। त्यही दिन अचानक हल्का पानी पर्यो। अन्जुले आफ्नो स्कार्फ राजको टाउकोमा उडाइदिइन्। राज चकित पर्दै भने, झाडो त मलाई लाग्दैन। अन्जुले नजिकै आइन् र भनिन्, जाडो त तिमीलाई होइन, मलाई लाग्छ जब तिमी टाढा हिँड्छौ। राज केही क्षण मौन रह्यो। उसले गिटार साइडमा राख्यो र अन्जुको हात समात्दै भन्यो, म तिमीबाट टाढा जान चाहन्न अन्जु, कहिले नि। अन्जुको आँखामा पानी चम्किन थाल्यो। फेवातालको हावा चल्यो, मानव प्रकृतिले नै ताली बजाइरहेको होस्। त्यो दिनदेखि राज र अन्जुको कथा सुरु भयो। महल, पैसा, ठूला कुरा केही थिएनन्। थियो त केवल साथ, बुझाइ र एउटा अधुरो गीत, जसलाई उनीहरूले मिलेर पूर्ण बनाउने बाचा गरे।